पहिलो काम प्रधानमन्त्री केपी शर्मा ओलीलाई घर फर्काउने हो। बालकोटको बाटो कस्तो छ हेरेर राख्नु भनेर आएको। अदालतको काम न्याय गर्ने हो श्रीमान। कानूनको 4 घेराभित्र न्यायको हत्या नहोस्। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले पर्सि वैशाखमा आनन्दले चुनाव गराइदिएर अनि नेपाली कांग्रेसले आनन्दले जितेर सिंहदरबारमा स्वागत गरेर बस्नु भएको छ भन्ने भ्रम कसैलाई छ? बिना कुनै गोप्य निर्देशन, बिना कुनै पक्षघात, बिना कुनै अलमल तपाईले न्याय दिनुभयो भने मात्रै तपाईको न्यायाधीशको मान रहन्छ। न्याय दिनु भएन भने तपाई न्यायाधीश हुनुको अर्थ रहँदैन भन्ने बीपी कोइरालाको पार्टीका कार्यकर्ताहरू हामी। संविधानमा प्रष्टसँग लेखिएको कुरा अदालतका श्रीमानहरूले पढ्नुहुन्न, त्यसको आधारमा न्याय दिनुहुन्न भने त्यो बेलामा त्यसका विरुद्धमा बोल्ने हक पनि हाम्रो रहन्छ। तपाईहरुले हाम्रो अनुहार पनि हेर्नु पर्दैन, केपी ओलीको अनुहार पनि हेर्नु पर्दैन। तपाईहरुले केवल संविधान मात्र हेरिए पुग्छ। राष्ट्रपति तपाई हाम्रो अब राष्ट्रपति रहनु भएन। उहाँ प्रधानमन्त्री ओलीको ग्याङको गिरोहको एउटा सदस्य हो, जो उहाँले गर्नुभएको अपराधको एउटा भागीदार। अदालतको विषयको बारेमा बोल्नु हुँदैन, गलत। अदालतको विषयको बारेमा बोल्नुपर्छ, झन् बढी बोल्नुपर्छ। तर प्रधानमन्त्रीको अपराधको साझेदार बडो दुःखका साथ भन्नुपर्छ हाम्रो राष्ट्रपति बन्नुभयो। 2046 सालको परिवर्तन पछाडि कति गल्ती हामीले गर्यौं, कति हामीले काम गर्न जानेनौं। फेरि माओवादी बन्दुक बोकेर यही संविधान फ्याक्न आयो, फेरि दरबारले षड्यन्त्र गर्यो, फेरि अर्को 20 वर्ष खेर। नेपालको संविधानको धारामा टेक्ने ठाउँ नभएपछि संसारभरिको संसदको अभ्यास भन्नुहुन्छ 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने भन्दै गर्दा चाहिँ हाम्रो संविधान देखाउनुहुन्छ ल हेर यो धारा भनेर। अनि जब संसद विघटन गर्नु पर्यो संविधानमा धारा देखाऊ भन्यो भने चाहिँ संसारको संविधानमा छ, अरु देशहरूको व्यवस्था छ भनेर हाम्रो बीचमा आएर भन्नुहुन्छ। त्यसैले म यहाँहरूलाई के कुराको आग्रह गर्न चाहन्छु भने आज जुन प्रधानमन्त्रीले विघटन गर्नुभएको त्यसमा कोही साथी अलमलिनै पर्दैन। तपाईले सुभाष नेमाङको भिडियो सुन्नुभयो, हिजो मात्र तपाईले अग्नि खरेलको कुराहरू सुन्नुभयो। अहिले कोही भागेका छन्, कोही लुकेका छन्, तर हिजो उनले बोलेका कुरा सबै जनताको बीचमा छ र यो कहीँ कसैले मिलाइदिनै पर्दैन। यत्रो ठूलो अपराध, यत्रो ठूलो अपराध, संविधानमाथिको अपराध प्रधानमन्त्रीले गर्दै गर्दा यो अपराधलाई रोक्ने काम कसले गर्नु पर्थ्यो? राष्ट्रपतिले गर्नु पर्थ्यो। राष्ट्रपति संविधानको संरक्षक। तर प्रधानमन्त्रीको अपराधको साझेदार बडो दुःखका साथ भन्नुपर्छ हाम्रो राष्ट्रपति बन्नुभयो। राष्ट्रपतिले प्रधानमन्त्रीले गरेको सिफारिसलाई अनुमोदन गर्नु पर्दथ्यो। धेरै साथीहरूले यो भन्नुहुन्छ राष्ट्रपतिसँग विवेक प्रयोग गर्न पाउने अधिकार थिएन, धेरै साथीहरूले त्यो भन्नुहुन्छ। तर यस्तै हो भने तपाईहरुलाई म 2टा घटना मात्र सम्झाउँछु। डाक्टर गोविन्द केसी अनसन बस्नु भएको बेलामा शेरबहादुर देउबा प्रधानमन्त्री हुँदै गर्दा चिकित्सा शिक्षा सम्बन्धी अध्यादेश राष्ट्रपतिका लिएर जाँदै गर्दा महिनौसम्म राष्ट्रपतिले अध्यादेश घररामा लुकाएर राख्नुभयो। भीमराव पन्था भुषालहरूको 93 जना सांसदको टोली पुसको 1 गते राष्ट्रपतिका निवेदन लिएर संविधानका आधारमा संसदको बैठक बोलाइदेऊ भनेर जाँदै गर्दा राष्ट्रपतिले ढोका बन्द गरिदिनु भयो। संविधानको आधारमा उहाँहरूले गर्न पाउने उहाँहरूको अधिकार प्रयोग गर्न दिनु भएन। राष्ट्रपति भनेको तपाईं र मेरो 12 आमा भन्दा पनि माथि राखेको। दशैंको बेलामा हाम्रो देवीस्थानमा राष्ट्रपति आउनुहुन्छ भनेर हाम्रो भगवानको ढोकाभित्र छिर्ने ठाउँ चाहे पशुपति होस् चाहे देवीस्थान होस्, हामी भन्दा पहिला हाम्रो राष्ट्रपतिलाई छिर्न दिएको हाम्रो अभिभावक। राष्ट्रपति हिजो कुन पार्टीको हुनुहुन्थ्यो, कुन गुटको हुनुहुन्थ्यो त्यो हाम्रो सरकारको विषय होइन। शीतल निवासको आसनमा बस्नु भएको तपाईं र मेरो 12 आमा भन्दा माथि हाम्रो भगवानको ढोकाभित्र सबैभन्दा पहिलो छिर्न पाउने प्रथम नागरिक, पहिलो नागरिक हो राष्ट्रपति भनेको। तर आज राष्ट्रपति बडो दुःखका साथ भन्नुपर्छ जुन संस्था ल्याउनका निम्ति हामीले आन्दोलन गर्यौं, आज त्यो संस्थाको मर्यादा राख्न नसक्ने राष्ट्रपतिको बारेमा बडो दुःखका साथ हामीले भन्नु परेको छ। राष्ट्रपति तपाई हाम्रो अब राष्ट्रपति रहनु भएन। उहाँ प्रधानमन्त्री ओलीको ग्याङको गिरोहको एउटा सदस्य हो, जो उहाँले गर्नुभएको अपराधको एउटा भागीदार, अपराधको एउटा साझेदार। हामीले हाम्रो राष्ट्रपतिका बारेमा बोल्दै गर्दा भन्दै गर्दा रत्तिभर पनि सुख लागेको छैन, खुसी लागेको छैन। तर बडो दुःखको साथ यो अवस्था भन्ने हामी यो ठाउँमा आइपुगेका छौं। नेपाल कम्युनिस्ट पार्टीभित्र झगडा भयो। नेपाल कम्युनिस्ट पार्टीभित्रको झगडाको कलहको भारी कम्युनिस्ट पार्टीले बोक्यो। नेपाल कम्युनिस्ट पार्टीभित्र झगडा भयो, तपाईहरुले पार्टीलाई एक बनाउन सक्नु भएन, भङ्ग गरिदिनुस् पार्टी।
विघटन गरिदिनुस्। तपाईको झगडाले तपाईको पार्टी विघटन हुने हो। तपाईको झगडाले संसद किन भङ्ग हुने? तपाईको झगडाले संसद किन विघटन हुने? हामीले पार्टीभित्रको कलहको भारी संसदले बोक्नु नपरोस् भन्ने व्यवस्था लिएर आएको होइन। अनि यो व्यवस्था ल्याइसके पछाडि आज हामी जुन ठाउँमा पुगेका छौं, यो ठाउँमा ल्याउँदै गर्दा यसको जिम्मेवारी सिङ्गो नेपाल कम्युनिस्ट पार्टीले बोक्छ, बोक्नु पनि पर्छ। नेपाल कम्युनिस्ट पार्टीको अर्को कित्ताको बारेमा साथीले चर्चा गर्नुभएको छ, अर्को कार्यक्रममा भनौला। खालि यति मात्रै भन्छु, जनताले फैसला गर्छन्, जनताले समयको बेलामा न्याय दिन्छ। तर आजको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रधानमन्त्रीले गर्नुभएको यो असंवैधानिक काम, यो प्रयत्न, यसलाई हामीले यो प्रयत्नलाई हामीले धुलिसात हामीले गर्नुपर्नेछ, गरेर छाड्नुपर्नेछ। अदालतमा गएको छ, अदालतको बारेमा मान्य नरोत्तम वैद्यले बडो साथका साथ महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। केही साथीहरू कहिलेकाहीँ के भन्नुहुन्छ, अदालतको विषयको बारेमा बोल्नु हुँदैन, गलत। अदालतको विषयको बारेमा बोल्नुपर्छ, झन् बढी बोल्नुपर्छ। अदालतमै भूका छलफल भइरहेको विषयमा बोल्ने हो। मैले भनेको कति साथीहरूलाई चित्त बुझेन नि मैले भने, हामी बीपी कोइरालाले बनाएको पार्टीका सदस्यहरू। बीपी कोइरालाले 2033 सालमा अदालतमा उभिएर भन्नुभएको थियो, अदालतको काम न्याय गर्ने हो श्रीमान। कानूनको 4 घेराभित्र न्यायको हत्या नहोस्, बिना कुनै गोप्य निर्देशन, बिना कुनै पक्षघात, बिना कुनै अलमल तपाईले न्याय दिनुभयो भने मात्रै तपाईको न्यायाधीशको मान रहन्छ। न्याय दिनु भएन भने तपाई न्यायाधीश हुनुको अर्थ रहँदैन भन्ने बीपी कोइरालाको पार्टीका कार्यकर्ताहरू हामी। संविधानमा प्रष्टसँग लेखिएको कुरा अदालतका श्रीमानहरूले पढ्नुहुन्न, त्यसको आधारमा न्याय दिनुहुन्न भने त्यो बेलामा त्यसका विरुद्धमा बोल्ने हक पनि हाम्रो रहन्छ। त्यसैले हामीले आज भनिरहेका छौं, हामी कुनै अदालतमाथिको कुनै दबाव होइन, यो हाम्रो पोजिसन हो। त्यसैले हामी भनिरहेका छौं, श्रीमानहरूलाई जसरी बीपी कोइरालाले भन्नुभयो त्यसरी भनिरहेका छौं, हामी आशाको नजरले श्रीमानहरूतर्फ फर्केर हेरिरहेका छौं। त्यसैले सम्मानित अदालतका श्रीमान न्यायाधीशहरूले पनि त्यही विश्वासका साथमा काम गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। हामी तपाईहरुतर्फ हेरिरहेका छौं। तपाईहरुले दायाँ पनि हेर्नु पर्दैन, बायाँ पनि हेर्नु पर्दैन, उत्तर पनि हेर्नु पर्दैन, दक्षिण पनि हेर्नु पर्दैन। तपाईहरु डराउनु पनि पर्दैन, तपाईहरु प्रभावमा पर्नु पनि पर्दैन। तपाईहरुले हाम्रो अनुहार पनि हेर्नु पर्दैन, केपी ओलीको अनुहार पनि हेर्नु पर्दैन। तपाईहरुले केवल संविधान मात्र हेरिदिए पुग्छ। त्यो संविधान जसको शपथ खाएर कसम खाएर तपाईहरु अहिले अदालतको कुर्सीमा हुनुहुन्छ, त्यो संविधान एकपल्ट राम्रोसँग हेर्दिनुस्, त्यति गरिदिए पुग्छ। त्यति गरिदिएपछि संसद आउँछ फिर्ता। र मैले त हिजो भक्तपुरमा गएर साथीहरूलाई भनेर आएको छु, यो संसद आउँछ, अदालतले न्याय गर्छ, यो संसद बस्छ र यो संसद बसिसके पछाडि पहिलो काम प्रधानमन्त्री केपी शर्मा ओलीलाई घर फर्काउने हो। बालकोटको बाटो कस्तो छ हेरेर राख्नु भनेर आएको छ। फर्काउने हो प्रधानमन्त्री केपी शर्मा ओलीलाई। निर्वाचन हुँदैन, हुन्छ। पहिला संसद आउँछ, संसदको बाटोबाट संविधान पुनर्स्थापना हुन्छ, देश ट्र्याकमा आउँछ, अनि बिस्तारै देश निर्वाचनमा जान्छ। नेपाल कम्युनिस्ट पार्टीले पाएको म्यान्डेट सकियो। नेपाल कम्युनिस्ट पार्टीले पाएको जिम्मेवारी सकियो। नयाँ जिम्मेवारीको खोजी हुन्छ देशमा। त्यो नयाँ जिम्मेवारीको लागि देश निर्वाचनमा जान्छ, तर सही बाटोबाट जान्छ। त्यसैले पार्टीको साथीहरूले बेला बेलामा भन्नुहुन्छ, हामी निर्वाचनको तयारीमा लाग्ने कि नलाग्ने। कांग्रेस जस्तो संसदीय व्यवस्थामा विश्वास गर्ने पार्टी प्रत्येक पल निर्वाचनको तयारीको अवस्थामा रहन्छ। हामी प्रत्येक पल निर्वाचनको लागि तयार रहन्छ। हामी निर्वाचनका निम्ति कार्यक्रम गर्छौं, संगठन गर्छौं। निर्वाचन भनेको के हो? जनताको मत जित्ने हो। जनताको मत कसरी जितिन्छ? जनताको मन जितेपछि जितिन्छ। जनताको मनको लागि जनताको बीचमा रहने, एकाकार हुने, काम गर्ने, अनि जहिले समयले निर्वाचनमा पुर्याउँछ त्यो बेलामा जनताको बीचमा ढ्वाङ थाप्न जाने, त्यही हो निर्वाचन। त्यसैले यो बेलामा अलमनी नै पर्दैन। यो बेलाको जम्मा एउटा कुरा छ, संविधानको पुनर्स्थापना आजको सबैभन्दा ठूलो मुद्दा हो। 2015 सालमा बीपी कोइरालाले बहुमत प्राप्त सरकार चलाउँदै गर्दा त्यो संविधानमाथि अपराध राजा महेन्द्रले नगरिदिनु भएको भए आज नेपालमा शाहवंशीय राजा पनि रहन्थ्यो, संवैधानिक राजा पनि रहन्थ्यो। आज हामीसँग 60 वर्षको संसदीय प्रजातन्त्रको इतिहास रहँदै गर्दा, अनुभवबाट खारिएर सिकिएर हाम्रा लोकतान्त्रिक संस्थाहरू एकपछि अर्को बल्ले हुँदै जाँदै गर्दा आज हामी गरिबीको यो अवस्थामा रहँदैनथ्यौं। 30 वर्ष हाम्रो पञ्चायतले खेर फाल्यो। 2046 सालको परिवर्तन पछाडि कति गल्ती हामीले गर्यौं, कति हामीले काम गर्न जानेनौं। फेरि माओवादी बन्दुक बोकेर यही संविधान फ्याक्न आयो, फेरि दरबारले षड्यन्त्र गर्यो, फेरि अर्को 20 वर्ष खेर गयो।
अर्को 10 वर्ष लगाएर यत्रो लामो 65 साल पछाडि लागेर 74 सालसम्म 10 वर्ष लगाएर एउटा संविधान निर्माण गर्यौं। भर्खर चुनाव भयो, चुनावमा हामी हार्यौं, कोही जित्यौं, बल्ल आएको छ फेरि संविधान फाल्दिने, फेरि व्यवस्था फाल्दिने। संसदको पुनर्स्थापना भएन, चुनाव पनि भएन। अनि हुन्छ के? यो चुनाव गराउनको लागि घोषणा गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीले थाहा छैन आफ्नो हैसियत के छ अहिले भन्ने कुरा। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले पर्सि वैशाखमा आनन्दले चुनाव गराइदिएर अनि नेपाली कांग्रेसले आनन्दले जितेर सिंहदरबारमा स्वागत गरेर बस्नु भएको छ भन्ने भ्रम कसैलाई छ? अनि यसले हामीलाई कुन अँध्यारो सुरुङमा लिएर जान्छ? त्यो अँध्यारो सुरुङभित्र पनि फेरि त्यहाँभित्र कसका महत्वाकांक्षाहरू पनपिएर बाहिर आउँछ। अनि त्यसको शिकार हामी सिंगो व्यवस्था हुँदै गर्दा, व्यवस्था मात्र हुँदैन, यहाँ थुप्रै युवा साथीहरू आउनु भएको छ। एउटा पुस्ता हुन्छ। यहाँ म यति अग्रजहरू देखिरहेको छु, मञ्चमा हुनुहुन्छ यहाँ कमला दिदीदेखि लिएर यति धेरै हामीभन्दा अगाडिका उहाँहरू कहिले 2040 सालको आन्दोलनमा काम गरेका साथीहरू तल हुनुहुन्छ। त्यो बेलामा यत्रो लामो परिवर्तन पछाडि अब त आयो, अब त बन्यो भन्दै गर्दा नबन्दै गर्दा एउटा पुस्ता खेर गयो, यत्रो समय खेर गयो, फेरि देशको समय बर्बाद हुन्छ। हामी जुन बाटो हिँडेर आयौं, जुन गल्ती गरेर आयौं, त्यो गल्ती नदोहोर्याउँ। त्यसैले म आदरणीय साथीहरूलाई, अग्रजहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो दुःख गर्ने बेला हो। यो बेलामा मैले बडो जिम्मेवार भएर तपाईहरुसँग आग्रह गर्न चाहन्छु। केही समय अप्ठ्यारो छ, तर अप्ठ्यारोको बीचमा पनि तपाईहरु आइदिनुस्, मेरो आग्रह छ। सडकमा आइदिनुस्, मेरो आग्रह। साथीहरूले भन्नुभयो 3 गते 8 गते, त्यो भन्दा लामो पनि जाला, मेरो तपाईहरुलाई आइदिनुस् भन्ने आग्रह छ। एउटा सनकाको सनकले आज हाम्रो घरमा आगो लागेको छ, हामीले सम्हाल्नु पर्नेछ। कांग्रेसको जिम्मेवारी हो यो। त्यो कोठामा आगो लाउनेलाई तह पनि लगाउनु पर्नेछ, घरलाई सम्हाल्नु पर्ने पनि छ। यो बेलामा बिग्रेको अहिलेको अवस्था यो बिग्रदै गयो भने यहाँभित्र यति धेरै लुकेका स्वार्थहरू छन्, यति यसरी बाहिर आउनेवाला छन्। त्यसले पहिला व्यवस्था लिएर जान्छ, समय लिएर जान्छ, फेरि अर्को एउटा पुस्ता संघर्ष, फेरि अर्को 20 वर्षको चक्र। यसलाई रोक्नुपर्ने छ। यसपालि यसलाई बिग्रन नदेऊ। अलिकति संघर्ष गर्यौं, अलिकति ताकत राख्यौं, बल राख्यौं भने यो बेलामा कांग्रेसको आवाज सबैतिर पुग्छ। कांग्रेसले आफ्नो कुरा प्रष्टसँग भनेको छ, यो प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको यो काम असंवैधानिक हो। कांग्रेसले प्रष्टसँग भनेको छ, असंवैधानिक कदमको बारेमा अदालतमा विचाराधीन विषय छ। त्यसैले अदालतको निर्णयको प्रतीक्षा गर्छौं। अदालतको निर्णयको प्रतीक्षा गर्छौं भन्नुको अर्थ असंवैधानिक निर्णयलाई सच्याइदिने निर्णयको प्रतीक्षा गर्छौं भनेको। असंवैधानिक हो कि संवैधानिक हो भनेर कोर्टले भनिदिन्छ भनेर प्रतीक्षा गर्छौं भनेको होइन। असंवैधानिक भनेर त हामीले भनिसक्यौं। खालि यो असंवैधानिक हो भनेर हामीलाई बताउनु पर्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बताइदिने कुराको प्रतीक्षा गर्छौं भनेको, राष्ट्रपतिलाई बताइदिने कुराको प्रतीक्षा गर्छौं भनेर भनेको। त्यसैले यो बेलामा नेपाली कांग्रेसका म प्रत्येक साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टीको कारणले गर्दा आज स्थिरता पनि गयो हाम्रो। यत्रो लामो 2/3 करिब बहुमत ल्याउँदै गर्दा पनि चल्दो रहेनछ कि भन्ने यत्रो नागरिकहरूलाई लागेको छ। यत्रो समृद्धिका गफहरू भए, विकासका यत्रो आकांक्षाहरूमाथि यत्रो तुषारपात भएको अवस्था छ। र हाम्रो स्वाधीनताको विषय हेर्नुस् त ल, चीनको सरकारका मानिसहरू खुल्लम खुल्ला नेपालको राजनीतिक दलका विषयहरूमा हामी यो भन्दा पहिला कहिले यस्तो देखेका थियौं। हामी खुल्लम खुल्ला नेताहरूको घरमा, राष्ट्रपतिको घरमा गएको देख्छौं। भारतको एउटा खुफिया एजेन्सीको मान्छे हाम्रो एयरपोर्टमा ओर्लिन्छ, सरासर प्रधानमन्त्रीका गएर मध्यरातमा वार्तालाप गरेर जान्छ। हामीले यस्तो अवस्था कहिले पनि देखेका थियौं। यत्रो मुट्ठी कसेर स्वाधीनताको गफ हाँक्ने, गुड्डी हाँक्ने नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाएको बेलामा नेपाल चीन भारत जस्तो देशहरूको रणमैदान बन्न पुगेको छ। फुटबल खेल्ने ठाउँ जस्तो भएको छ। हाम्रो स्वाधीनताको लागि पनि, हाम्रो राजनीतिक स्थिरताका लागि पनि एकपटक फेरि संगठित भएर कांग्रेसले उभिएर भन्नुपर्ने बेला आएको छ। कुनै पनि बेलामा प्रधानमन्त्री मन्त्री परिषदले निर्णय गर्यो भने श्रीपाज महाराजा धिराजले संसद विघटन गरिबक्सने छ। किन्तु परन्तु के पनि छैन, इफ बट के पनि छैन। 47 सालको संविधानका आधारमा नेपाली निर्वाचन भयो, कांग्रेसको सरकार बन्यो। कांग्रेसको संसदीय दलभित्र झगडा भयो, बेमेल भयो। गिरिजाप्रसाद कोइरालाले, प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले त्यही धारा प्रयोग गरेर संसद विघटन गर्नुभयो। मध्यावधि चुनाव भयो, जनताले कांग्रेसलाई दण्ड दिए। नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार बन्यो, प्रधानमन्त्री मनमोहन अधिकारीले पनि त्यही धारा प्रयोग गरेर संसद विघटनको सिफारिस गर्नुभयो। सूर्यबहादुर थापाले त्यही धारा प्रयोग गर्नुभयो, शेरबहादुर देउवाले त्यही धारा प्रयोग गर्नुभयो। पछि संविधानै गयो। 60-62 सालको आन्दोलन भयो, आन्दोलनबाट संविधान सभा आयो।
त्यो संविधान सभामा हामीहरू लामो अनुभव गरेर आएका मानिसहरू एक ठाउँमा बस्यौं। अहिलेको राष्ट्रपति पनि हुनुहुन्थ्यो, अहिलेको प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। हामी सबै एक ठाउँमा बसेर छलफल गर्यौं र एउटा निधोमा पुग्यौं। संसदीय व्यवस्थामा संसद भंग गर्ने प्रधानमन्त्रीको विशेष अधिकार संसारका थुप्रै संविधानहरूमा राखिएका छन्। तर हाम्रो अनुभवले के देखायो? प्रधानमन्त्रीले यसको दुरुपयोग गरेको अवस्था देखायो। पार्टीभित्रको झगडाको कारणले गर्दा संसद भंग भयो। संसद भंग भएको कारणले गर्दा हाम्रो संसदीय व्यवस्थाले स्थायित्व प्राप्त गर्न नसक्दै गर्दा हामी पटक पटकको राजनीतिक संक्रमणमा फस्यौं। त्यसैले लामो छलफल गरिसकेपछि हामीले केही संवैधानिक व्यवस्था गर्यौं। यो संसारको कुनै पनि संविधानमा नभएको व्यवस्था हामीले नेपालको संविधानमा गर्यौं। के गर्यौं? एक पटक प्रधानमन्त्री निर्वाचित भएपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउनै नपाउने। 2 वर्ष केपी ओली देशभरि प्रधानमन्त्रीको रूपमा घुम्दै गर्दाखेरि उहाँलाई सबैभन्दा ठूलो आधार केले दिएको थियो? संविधानको यही धाराले दिएको थियो। 2 वर्ष पछाडि पनि यदि वैकल्पिक प्रधानमन्त्रीको नाम सहित लिएर आयो भने मात्रै अविश्वासको प्रस्ताव ल्याउन पाउने। त्यो अविश्वासको प्रस्ताव पनि एक पटक फेल भयो भने फेरि अर्को 1 वर्षसम्म ल्याउन नपाउने। कुनै संविधानमा छ? कुनै संविधानमा छैन। र यो सँगसँगै हामीले के राख्यौं? 2047 सालको संविधानको धारा 53(4) भन्ने त्यसलाई ठ्याक्कै काट्यौं र त्यसलाई मिल्कायौं। प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुरा राख्दै राखेन। अब हेर्नुस् त, संसद विघटनको सिफारिस गर्दै गर्दा राष्ट्रपति र प्रधानमन्त्रीले के भन्नुहुन्छ?